Hello, it's me, Amit Kumar Khatri. Raja se mo desh ani dasai ani aundai gareko tihar dipawali ko barema kehi halka thorei so hanlinchu haina. Sarvapratham ta dasai bata suru garau haina. Dasai nai ho ki yo mero dasai farki aayeko bhanera hai desh le gunaso garne bela aayeko cha ke. Aba thorei dasai sanga prasanga jodakheri jamarale दसैँलाई सपार्ला भनेको मराले बिताइदियो. अब यो तिहार फेरि कुन चाहिँ बोका बुढो अगाडि सर्ने हो भन्ने कुरा थाहा छैन. अब हाम्रो देशको आश्चर्य कुरा के छ भने देशको विकास गर्नको लागि युवाहरू अगाडि चढ्नुपर्ने, देश विकासको लागि युवाहरू अगाडि बढ्नुपर्ने, देश हाँक्न उनीहरू अगाडि बढ्नुपर्ने युवाहरू. तर हाम्रो देशमा पुरा बुढाखाडाहरू अगाडि चम्किन्छन्, चमक चमक गर है के नगर्छु भनेर बुढाखाडाहरू चम्किन्छन्. अब उल्टो कुरो के छ भने भुइँसाले मातिएका युवाहरू चाहिँ केस लाग्नुपर्ने उनीहरूलाई चाहिँ काण्डको, अनेक काण्डको, केटी काण्डको, बलात्कार काण्डको, अन्य थोकको काण्डको चाहिँ झन् युवा भुइँसालो केटाहरूलाई लाग्नुपर्ने. अरे बुढाहरूलाई लागिरहेको छ हाम्रो देशमा त काँटे. अझस्तै हेरौँ हाम्रो मरा बुढा होइन, तिनलाई पनि अब के केटी काण्ड लागेको अरे काँ है. यस्तै छ अब हाम्रो उल्टो देश, उल्टो नेपाल होइन. अब यही देशमा बस्ने मान्छेहरूको बारेमा चाहिँ अब म हल्का विश्लेषण गर्छु क्या. अब म चाहिँ के भन्न चाहन्छु भने मराले दसैँ बिहारे पनि अब कुनै पनि कुराले यो तिहार चाहिँ खल्लो नहोस् भन्ने मेरो चाहना. अब आफू त देशभक्ति मान्छे होइन, त्यस्तै हो. अब अर्को कुरा गरौँ, तिहारको पहिलो दिन कागको कुरा गरौँ न, काग तिहार है. अब एउटा हाम्रो एउटा साथी छ क्या, नाक यत्रो लामो छ है, चुचो नचुचो घेरौँला जत्रो होइन. अब त्यसलाई चाहिँ हामी सबैले कागे बाहुँ भन्छौँ क्या होइन. अनि छ पनि कस्तो त भन्दाखेरि कालो. अब कमसेकम कालो मात्रै भाटा हुन्थ्यो नि, कालो मात्रै भाटा चित्त बुझाउन सकिन्थ्यो. कालो छ क्या म्याकुरी है, त्यस्तो धेरै कालो छ होइन, काग जस्तै छ क्या. अनि हामीले चाहिँ नामै त्यसको चाहिँ कागे बाहुँ राखिदिएको छ होइन. अस्ति चाहिँ उता बाटोबाट आउँदै रहेछ है. अनि बाउ पनि पुरा कागको खोजीमा क्या, अब तिहारमा कागलाई भात दिनलाई पुरा बसिरहेको छ. आएर बाउसँग आएर बाउ बाउ पैसा दिन्द, बाउ बाउ छिटो पैसा दिन्द भनेर किचकिच गर्दैछ. म्याकुरीला पैसा भनेर टाउको च्यापो समातेर मुला टपरीमा खाँदैछ. अब हेर्नुहोस् है, काग तिहार मनाइयो भनेर बाउ चाहिँ पुरा खुसी भएछ क्या. अब छोरै काग जस्तो क्या, हेर्नु न अब त्यस्तो कालो क्या म्याकुरी डढेर है, आमाले हट बाउ पनि हट निस्केर छोरो चाहिँ आम्मामा भाँगर भुस्क हट है. अब त्यस्तो खालको. अब त्यस पश्चात फेरि आइतहाल्छ कुकुर तिहार. अब यो कुकुर तिहारमा मान्छेहरूले के गर्छ त होइन. यो कुकुर तिहारमा चाहिँ के हुन्छ भने मलाई डर लाग्छ क्या, अति डर लाग्छ क्या. अब मेरो बर्थडे पनि फेरि कुकुर तिहारमै पर्छ क्या. अब कार्तिकमा जन्मेकाहरूलाई सबैलाई फसाद पर्ने नै यही कारणले हो. जस्तै एक्जाम्पल म होइन, फसाद परिहाल्छ. किन फसाद पर्छ त भन्दाखेरि अब कुकुर तिहारमा के हुन्छ भने ठ्याक्कै बर्थडे परिदियो, कुकुर तिहारकै दिन बर्थडे परिदियो भने नचिनेका चिनेका जोसुकै हुन्, चिन्जान गरेर हुन्छ कि के गरेर हुन्छ, बिल्ला गरेर माला लगाउन आइपुग्छ क्या टुप्लुक. त्यस्तोसम्म क्या, अब त्यस्तोसम्म बिहोर्नुपर्छ अब हामी जस्तो मान्छेहरूले होइन. अनि अर्को कुरो के छ भने कुकुर तिहारमा चाहिँ अब माला लगाउन भनेर साथीहरू पुरा क्या किच्च गरेर आफूलाई चाहिँ कस्तो एक्सपेक्टेसन हुन्छ, बर्थडे मनाइदिन्छन् साथीहरूले भन्ने एक्सपेक्टेसन हुन्छ. केटाहरू त पुरा माला फुलमाला लिएर पनि आउँछन्. ओ के को लागि हो, बर्थडेको लागि हो, होइन यार कुकुर तिहार ह्याप्पी कुकुर तिहार अरे क्या बाप्रे. अनि अन्त कस्तो हुन्छ भन्दा छाँगाबाट पुरै है झरे जस्तो क्या है. अनि अब अर्को अनौठो कुरो चाहिँ के छ भने म अहिले 22 वर्षको भएँ क्या, त्यो पिँढा मलाई थाहा छ क्या, त्यो पिँढा मलाई थाहा छ. मैले जम्मा 22 वर्षको भएँ, मैले 18 वर्ष चाहिँ अमित कुमार खत्री भएर बिताएँ भने जम्मा 4 वर्ष चाहिँ मैले कुकुर भएर बिताएको छु क्या होइन. अब त्यस्तो पिँढा समेत अब यो मनमा चाहिँ मैले राखेको छु क्या, त्यस्तो हो होइन. अब त्यस्तै त्यो लगत्तै फेरि अर्को आइहाल्छ क्या, गाई तिहार आउँछ है अनि गोरु तिहार आउँछ. अब गाई तिहार र गोरु तिहार चाहिँ पहिले एक एक दिन हुने है, बेग्लै बेग्लै हुने, दुई दिन दीपावली हुने. अब अहिले यसपालि चाहिँ गोरु तिहार र भाइटिका एक्लै एक्लै पारेछ. किन पारो भनेर मैले तिनचोटि सोचेँ अनि एउटा कुरा पत्ता लगाएँ क्या, किन गरेछन् त भगवान्ले यस्तो, किन क्यालेन्डरमा यस्तो छाप्यो भनेर त भगवान्ले आरिस गरेका छन् क्या. ए छोरी मान्छे चाहिँ एक दिन मात्रै भैलो खेल्ने, छोरा मान्छे चाहिँ ती तिन दिनसम्म कुद्ने, भैली राम पनि भनेको छ अनि देउसिरे पनि भनेको छ अनि अर्को दिन कुदो भाइटिकाको दिन पनि टिका लगाउन पाइसकेको छैन, दिदीलाई हतार हतार टिका लगाइदिनुहोस् भन कुदिहाल्नु, पैसा पनि दिन बिर्सिवरी कुदो क्या बरु होइन, लोभ लागि पनि राखेको हुन्छ. दसैँमा कमाएको पैसा
खन्काउने त बेला त भाइटिकामा हो नि होइन, अब केटाहरू चाहिँ फेरि पुरा लोभी क्या है, जानुपर्छ दिदी देउसिरी खेल्न, जानुपर्छ बहिनी देउसिरी खेल्न भन चम्केर बुद्धिको क्या, त्यति भएपछि त दिनु पनि परेन है, लास्ट ब्याड हो क्या, अनि त्यो त्यसको चाहिँ अनि किन अनि बमसम्म पड्काए होइन, अब त्यो कालो मान्छेले बम पड्काएर के चाहिँ हुन्छ र होइन, अब त्यो कालो मान्छेले त मुखैमा बम पड्काए पनि हुन्छ, आँखा त्यो कालोबाट अब कति चाहिँ जानु छ र, एक दिन मैले कालोको उसमा चाहिँ एउटा साथीलाई बोलाएँ क्या, मेरो कालो साथीलाई, कालो मात्रै होइन मेरो कालो, त्यो कालो साथीलाई बोलाएर मैले के भने भने, साथी म तेरो अनुहार अगाडि लाउँछु कतिको देखिन्छ होला भने, अनि यस्तो गरेर अनि अँगार दलेको है, उहाँले नदेखेको क्या बाप्रे, कतिसम्म कालो होला त मेरो साथी, अनि त्यसलाई मैले अनि काग तिहार मनाउन त्यसको बाउले काग तिहार मनायो भन्दाखेरि कुन चाहिँ अनौठो कुरो भएर, अब अर्को दिन फेरि भगवान्लाई चाहिँ के लागेछ भने, ती तिन दिन चाहिँ त्यहाँ केटाहरूले चाहिँ देउसी भैलो मनाउने लुझ्याए, अब गोरु तिहार र भाइटिका एकै दिन पारिदिन्छु भनेर पुरा है, अब यो ताली त गोरु तिहार र भाइटिका एकै दिन क्या होइन, अब यो गाई तिहार भनेको चाहिँ फेरि गाईको अनुहार परेको गोरुहरूलाई पनि आउँछ क्या गाई तिहार भनेको चाहिँ क्या, अब जस्तै गाईको अनुहार परेको केटीको अनुहार परेको गोरु जस्तै छक्का छक्का होइन, अब त्यस्तो लिङ्गीहरूलाई चाहिँ यो गाईको अनुहार परेको गोरुहरूलाई चाहिँ त्यस्तो हुन्छ क्या, अब अन्तिम चाहिँ देउसी भैलोमा अब खेल्न जाँदा कुरो, अब देउसी भैलोमा चाहिँ के हुन्छ भने केटाहरूले के सोच्छ भने, जस्तै जाँदा चाहिँ पुरा थुप्रै घरमा गएको हुन्छ क्या, परालै परालले बिचरा छाल उलाएर गरेको हुन्छ, देउसी भैलो अगाडि जान्छ, ए है भन भन भाइ हो देउसीले, ए राम्ररी भन देउसीले, ए स्वर मिलाए कन देउसीले, अरे कन्नी कनी गर्नु पर्छ भने थाहा आरामले गाएर पनि त पैसा लिएर जान्छ नि, त्यो कन्नुको कारण चाहिँ किन होला त भन्दाखेरि पैसा धेरै झर्छ भनेर होला क्या, अनि पुऱ्याए क्या है कन हो, कन्दा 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 गरौँ, अब आउन आँटिसक्यो, अब के आउन आँटो तपाईँले बुझिहाल्नु होला है, कन्दा कन्दा आउन आँटिसक्यो, बाहिर मान्छे आउँदैन, अनि त्यस पछाडि ए घडा बान्ने तबेला, ए हाम्रै भाले अबेला, ए साइकलको घन्टी, ए छिटो निस्किनु आन्टी भनेको छ है, आमामामा गिद्दी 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 गरेको छ, अनि अर्को कुरो के भन्छ, ए यो घर कत्रो सिंहदरबार, ए सिंहदरबार त्रो भन्छ क्या, भन्न चाहिँ भन्न चाहिँ घर चाहिँ कसको अगाडि बसिन्छ त भन्दाखेरि पुरा चाहिँ छाकु के भन्छ काँसले पुरै बाढे जस्तो टाटीको घरमा अगाडि गएर भट्याउनु थालेको छ, भन्छ के धेरै पैसा झर्छ भनेर क्या, ए यो घर कत्रो, ए दरबार जत्रो भन्छ, ए खोके खोके गर्छ काँटे, अनि त्यसो भएपछि त्यो बुढालाई पनि रिस उठेछ क्या, अनि मुलाई रिस उठेपछि चाहिँ टक्क चस्मा लगाएर आएछ डन भएर है, अनि एक रुपियाँको सिक्काले त्यसको नाकसाङ फत्किने गरी हानेर खेराइदिएछ क्या, अब हेर्नुहोस् है यो तिहारमा चाहिँ हामीले अलिकति इन्जोय गर्दाखेरि पनि अलिकति हामीले सिस्टम मिलाएर इन्जोय गर्नुपर्छ क्या, अब जाँदा चाहिँ पुरा झुप्रै घरमा गएको छ बिचरा उसको पीडा बेग्लै खालको छ, ए भनिदिन्छ के त भन्दाखेरि, ए यो घर कत्रो धरहार जत्रो भएर, अब यहाँभन्दा बढी पीडा त्यो भित्र बस्ने मान्छेलाई के हुनसक्छ होला, अनि आउँछ राम्रो दाम हाँ जे पातै भनेर राम्रो दाम आउँछ, सिस्टमेटिक ढङ्गले देउसी भैलो खेलौँ र आइरहेको दीपावली राम्रोसँग मनाउनु होला। Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then. I just been living online, my city don't...